हेलो गाइस, हामी चाहिँ स्वयं घुम्न आएको। बाँदर रहेछ, कति धेरै डर लाग्यो। बाँदरसँग लभ गर्न पनि मन भयो मलाई त। बाँदरसँग लभ गर्ने मान्छे हो या? बाँदरसँग लभ गर्ने मान्छे चाहिँ यहाँनिर छ। नि मम्मी दिनेर बा हामी घुम्न आएको। गर्मी भयो। हाम्रो यी चाहिँ बाँदरसँग लभ गर्ने रे के त्यस्तो हुँदैन। तरिनेहरू चाहिँ बाँदरले अलिकति लभ गर्न कसैले पत्याउनुहुन्छ हाम्रो आँगीलाई। हेर्नुहोस् है, यही हो। यता यता यही हो बाँदरको बाँदर।